Hello guys, namaste. कस्तो हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ? धेरै दिनपछि म तपाईँहरूको बिचमा आएको छु. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, ताकि तपाईँले यस्तो यस्तो जापान सम्बन्धी नयाँ भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ. आज चाहिँ म तपाईँहरूको बिचमा एउटा भिडियोलाई लिएर आएको छु. यो भिडियो चाहिँ जापानमा आइसकेपछि कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने कुरालाई लिएर आएको छु. अनि जापान आइसकेपछि सबै कुराहरू, फोटोकपीदेखि लिएर अनि डकुमेन्टहरू प्रिन्ट गर्न सबै आफैले गर्नुपर्ने हुन्छ यो विषयमा. अनि सुरुमा म जापान आउँदा पनि त्यस्तै अब कति कुराहरू गाह्रो भएको थियो नजानेर, त्यसैको लागि तपाईँहरूलाई गाह्रो नहोस् भनेर थोरै कुरा मैले जाने कुराहरू तपाईँहरूको बिचमा सेयर गर्न लागिराखेको छु. भिडियो हेर्नुहोला र तपाईँहरूलाई थोरै भए पनि जानकारी मिल्नेछ र तपाईँहरूले अनि डकुमेन्ट प्रिन्ट गर्न अनि फोटोकपी गर्न तपाईँहरू सिक्नुहुनेछ. हुन्छ, भिडियो पुरा हेर्नुहोला है त. यो चाहिँ फ्यामिली मार्ट हो र फ्यामिली मार्ट म भित्र पसेँ र यो चाहिँ फ्यामिली मार्टमा हुने प्रिन्टर हो, जुनसुकै फ्यामिली मार्टमा पनि. अनि यो सेम प्रिन्टर हुन्छ अनि यसबाट चाहिँ हामी डकुमेन्टहरू प्रिन्ट गर्ने अनि डकुमेन्टहरू फोटोकपी गर्ने गर्न सकिन्छ. सुरुमा हामीले टच गरिसकेपछि यस्तो देखिन्छ र हामीले त्यहाँ माथि गएर ल्याङ्ग्वेज चेन्ज गर्न सकिन्छ. यसमा जापानिज ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज अनि विभिन्न ल्याङ्ग्वेजहरू हुन्छ. हामीले चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेजबाट गऱ्यो भने चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ र यसरी हामीलाई दिएको हुन्छ. फोटो प्रिन्ट पनि गर्न सकिन्छ अनि पिडिएफ प्रिन्ट र डकुमेन्टहरूलाई स्क्यान पनि गर्न सकिन्छ. हामी चाहिँ पिडिएफ प्रिन्ट गर्न आज हामी सिक्नेछौँ र पिडिएफ प्रिन्टको लागि पिडिएफ प्रिन्टमा तपाईँले टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि अनि यसमा चाहिँ हामीले यसलाई थिच्छौँ र यसमा चाहिँ एन्ड्रोइडबाट पनि मिल्छ र आइफोनबाट पनि मिल्छ, तर सेम प्रोसेस गर्नुपर्छ. मसँग आइफोन भएको कारणले आइफोनलाई थिचेँ र आइफोनबाट चाहिँ हामीले प्रिन्ट स्मास भन्ने उसबाट एप डाउनलोड गर्नुपर्छ आइफोनमा र हामीले त्यो क्युआर कोडबाट पनि हामीले जोइन गर्न सकिन्छ अनि वाइफाईबाट पनि हामी कनेक्ट गर्न सकिन्छ. अनि त्यहाँ पासवर्ड पनि दिएको छ र प्रिन्ट स्पास भन्ने ओपन गर्नुभन्दा अगाडि चाहिँ यो वाइफाई अन गर्नुपर्ने हुन्छ. यसरी प्रिन्ट स्मास भन्ने एप ओपन गरिसकेपछि अनि यो दिइन्छ, प्रिन्ट फोटो प्रिन्ट गर्न सकिन्छ, पिडिएफ प्रिन्ट गर्न सकिन्छ र स्क्यान डकुमेन्ट लाई स्क्यान गर्न सकिन्छ. हामी चाहिँ प्रिन्ट पिडिएफलाई चाहिँ हामी थिचेर अनि त्यही अनुसार अगाडि बढ्नेछौँ. यसरी मसँग पिडिएफ फाइलहरू चाहिँ मैले सेभ गरेँ अनि त्यसपछि यसरी हामीले सेलेक्सन गरिसकेपछि तलपट्टि गएर त्यहाँ थिच्नुपर्ने हुन्छ र थिचिसकेपछि यस्तो देखिन्छ र यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ र नेक्स्ट गरिसकेपछि अनि त्यहाँ आफै वाइफाई कनेक्ट पनि हुन्छ र त्योभन्दा अगाडि हामीले कनेक्ट पनि गर्न सकिन्छ र कम्प्लिट भइसकेपछि यसरी देखिन्छ र हामीले फोटोहरूलाई त्यो अघिको गामे अघिको उसमा चाहिँ हामीले यसरी सेन्ड गर्न सकिन्छ है. अनि कम्प्लिट भइसकेपछि यसरी देखाइन्छ. अनि मोबाइलको काम, मोबाइलमा भएको एपको काम चाहिँ सक्यो र यसरी रिसिभ गरेको फाइललाई चाहिँ हामी प्रिन्ट गर्नतर्फ हामी लाग्नेछौँ. त्यसलाई चाहिँ हामी फिनिस एन्ड नेक्स्टमा गएर थिच्नेछौँ र त्यसपछि हामीलाई चाहिने चाहिँ अहिलेलाई चाहिँ प्लेन र ग्लोसी पेपर भन्नेमा हामी टच गर्नेछौँ र त्यसपछि यसमा हामी एग्री गर्नेछौँ र त्यसपछि सेलेक्ट भएको कुराहरू त्यहाँ देखाएको छ. यसलाई हामी अर्को तरिकाले पनि हेर्न सकिन्छ, अलिक ठुलोमा लार्जमा होइन भने हामीलाई कन्फर्म छ भने हामी त्यसरी नै अगाडि बढ्न सक्छौँ, नेक्स्टमा हामी जानेछौँ र यसलाई चाहिँ कलरमा पनि गर्न सकिन्छ र ब्ल्याक एन्ड व्हाइटमा मात्र पनि गर्न सकिन्छ. कलरमा चाहिँ अलिक महँगो पर्छ, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ अलिक सस्तो पर्छ. अनि ब्ल्याक एन्ड व्हाइटलाई थिच्नेछौँ र यसमा चाहिँ साइजहरू दिएको छ, B5, A4, B4, A3 दिएको छ. हामीलाई चाहिने चाहिँ A4 साइज हो प्राय डकुमेन्ट. ए यतापट्टि ग्लोसी पेपर भन्छ, त्यो चाहिँ अलिकति बाक्लो खालको पेपर हो र महँगो पनि पर्छ. यसलाई चाहिँ जस्तो कि हाम्रो एकदम इम्पोर्टेन्ट डकुमेन्टहरू प्रिन्ट गर्नु आवश्यक छ भने चाहिँ यो पेपरबाट चाहिँ हामीले गर्न सकिन्छ. अनि यो अलिकति महँगो छ, 80 रुपियाँ लाग्छ एउटा पेपरलाई र हामी A4 नै टच गर्नेछौँ आज चाहिँ.
अनि त्यसपछि नेक्स्ट बटन थिच्नुपर्ने हुन्छ र यसमा ओके र त्यसपछि यस्तो खालको देखाइन्छ यसलाई हामीले जुम गरेर पनि हेर्न सकिन्छ यसरी र हामी क्लोज गर्नेछौँ र त्यसपछि हामी नेक्स्टमा जानेछौँ र यसमा चाहिँ हामी पेपर कतिवटा पेपर भन्ने कुरा हामी त्यहाँ प्लसबाट थिच्न सकिन्छ र त्यही अनुसारको पैसा पनि बढ्छ एउटा पेपरलाई चाहिँ 10 रुपियाँ पर्ने भएकोले त्यहाँ देखाएको छ यसमा चाहिँ अब रिसिप्ट चाहिन्छ भने हामीले पहिले यस गर्नुपर्छ नत्र भने नगर्दा पनि हुन्छ र हामी स्टार्ट गर्नेछौँ प्रिन्टको लागि र यसमा यस बटन थिच्नुपर्ने हुन्छ यहाँ चाहिँ हामीलाई टोटल देखाएको एउटा सादा पेपरलाई चाहिँ 10 रुपियाँ लाग्ने रहेछ र यो लागेको पैसा चाहिँ हामी तलबाट यहाँबाट हाल्नेछौँ यहाँबाट चाहिँ हामी 500, 100 10 हाल्न सक्छौँ 1 चाहिँ चल्दैन र जति त्यहाँ देखाएको छ त्यति हाल्नुपर्ने हुन्छ र यताबाट चाहिँ स्टार्ट भइसकेपछि प्रिन्ट भइसकेपछि त्यहाँबाट चाहिँ पेपरहरू निस्किन्छ र बाँकी रहेको पैसा छ भने अनि यो बटनलाई चाहिँ हामी तलपट्टि थिचेर अथवा घुमाएर चाहिँ हामी बाँकी रहेको पैसालाई चाहिँ झार्नुपर्ने हुन्छ जस्तो कि 1000 रुपियाँ हाल्यो भने बाँकी रहेको पैसा चाहिँ त्यसरी घुमाएर त्यहाँबाट चाहिँ निस्किन्छ यहाँबाट चाहिँ त्यो पैसा झर्छ र यहाँबाट चाहिँ फोटोहरू निस्किन्छ सानसानो खालको फोटोहरू र पेपर माथिबाट निस्किन्छ र यहाँबाट चाहिँ रिसिप्ट निस्किन्छ यदि तपाईँलाई रिसिप्ट चाहिएको हो भने चाहिँ तपाईँले अघिको यस र नो भएको ठाउँमा चाहिँ यस थिच्नुपर्ने हुन्छ र कहिले कहिले चाहिँ पेपर सकिएको हुन्छ र त्यो समयमा चाहिँ त्यहाँ स्क्रिनमा देखाएको हुन्छ र हामीले चाहिँ काउन्टरमा गएर भन्नुपर्ने हुन्छ पेपर सक्यो भनेर अनि काउन्टरको मान्छेले चाहिँ त्यहाँको स्टाफले चाहिँ पेपर ल्याएर हालिदिन्छ हुन्छ यति नै अनि यसलाई चाहिँ हामी एक्जिट गर्नेछौँ ओके हुन्छ यति नै छ आजको लागि तपाईँहरू यदि पहिलोचोटि हुनुहुन्छ भने यसरी हेरेर तपाईँहरूले सिक्न सक्नुहुनेछ र डकुमेन्टका कुराहरू नेपालबाट आएको डकुमेन्ट अथवा यहीँ चाहिने डकुमेन्टहरू चाहिँ तपाईँहरूले यसरी प्रिन्ट गर्न सक्नुहुनेछ यो चाहिँ फ्यामिली मार्टको प्रिन्टर भनौँ न जहाँ पनि सेम खालको हुन्छ तपाईँहरूले चाहिँ जुनबाट जुन फ्यामिली मार्टबाट पनि तपाईँहरूले यसरी नै प्रिन्ट गर्न सक्नुहुनेछ र 7-Eleven चाहिँ अलिकति फरक हुन्छ र लसनको पनि अलिकति फरक हुन्छ म तपाईँहरूलाई 7-Eleven बारेमा चाहिँ म पछि सिकाउनेछु है त